ओके, हामी आज क्लास सुरु गर्न लाग्दैछौँ। दसैँ पछाडिको बिदा लामो बिदा पछाडि हाम्रो पहिलो क्लास हैन। अस्तिको हप्ता मैले क्लास लिइनँ, थोरै मेरो स्वास्थ्य स्थिति सुधार भइसकेको थियो त्यही भएर। र हिजो पनि मैले त्यही कारणले गर्दा पनि क्लास लिन सकिनँ, किनकि एउटा मात्रै क्लास बाँकी थियो। आज क्लासमा इन्टायर कोर्सै पनि सकिन्छ हैन। अनि रिभिजन असाइनमेन्ट प्रब्लम जुन मैले रिभिजन गरिदिन्छु भनेको छु, आउँदो दुईवटा क्लासमा त्यो पनि कभर भइ नै हाल्छ, अप्ठ्यारो मान्नु पर्दैन। र इन्भेन्ट्री म्यानेजमेन्ट जसलाई हामीले मेटेरियल्स म्यानेजमेन्ट च्याप्टरको रूपमा अहिले पढिरहेको छौँ, हाम्रो सिलेबस अनुसारले मेटेरियल्स म्यानेजमेन्ट भन्छ हैन। यसमा जम्मा जम्मी हाम्रो 4वटा मोडल्सहरू थियो हैन। पहिलो मोडलमा हामीले के पढ्यो भन्दा फिक्स्ड क्वान्टिटी मोडल पढ्यौँ। त्यस पछाडि 2 नम्बरमा त्यही फिक्स्ड क्वान्टिटी मोडललाई विथ सर्भिस लेभल प्रोबेबिलिटीको कुरा राखेर पढ्यौँ। त्यस पछाडि फिक्स्ड टाइम पिरियड मोडल पढ्यौँ। त्यहाँ पनि हामीले नर्मल कर्वको माध्यमबाट कसरी इन्भेन्ट्री म्यानेजमेन्ट अथवा अर्डरिङ क्वान्टिटी कति हुन्छ भनेर निकाल्न सक्छौँ भन्ने कुरालाई हामी हेऱ्यौँ। र अर्को एउटा लास्टको मोडल जुन छ प्राइस ब्रेक मोडल, हुन त मोडल अरू पनि छन्, तर एक्जामिनेसनमा लिने खालको मोडल। मैले सबैलाई कृपया आफ्नो माइकलाई म्युट गर्नु होला भनेर मैले विनम्र अनुरोध गरेको छु। मैले मात्रै बोल्छु, रिडाक्सनको पार्ट यसमा त्यति धेरै आवश्यकता नपर्छ। मेरो आवाज पुगेन जस्तो लाग्यो यहाँहरूलाई। मेरो आवाज सुन्दै हुनुहुन्छ भने सबैले आफ्नो माइकलाई म्युट गरिदिनुहोस्। ओके, ल ठिक छ। त्यो अझै पनि आवाज म्युट भएको छैन। कसको घरमा त्यो आवाज आएको मलाई भनिदिनुहोस् त। हिक्मत सिंह। ल, हिक्मत सिंह भनेको हाम्रो क्लासको विद्यार्थी त होइन, त्यही पनि जोडिनु भएको छ। हिक्मत सिंह, तपाईँले आफ्नो माइकलाई म्युट गरिदिनुहोस् भाइ राजा। ओके, ल ठिक छ, केही छैन। अब लास्ट क्लास हो, मैले कसैलाई बन्देज गरेको छैन अहिले। अब सुन्नुहोस् त, कुरो के छ भने हामीले प्राइस ब्रेक मोडल जुन पढिराखेको छौँ नि, इन्भेन्ट्रीको लागि हाम्रो लास्ट प्राइस ब्रेक मोडल हो, यो लास्ट मोडल हो। योभन्दा अरू मोडल पनि छन्, तर एक्जामिनेसनमा न्युमेरिकल सोध्न सकिने मोडल्सहरू यो 4वटा थिए। त्यो 4वटा मध्येको अन्तिम मोडलको रूपमा हामीले आज यसलाई प्राइस ब्रेक मोडल भनेर पढिराखेको छौँ। यसलाई हामीले क्वान्टिटी डिस्काउन्ट मोडल पनि भन्छौँ। प्राइस ब्रेक मोडललाई क्वान्टिटी डिस्काउन्ट मोडल पनि भन्छौँ। यसको अर्को नाम के हो भनेर तपाईँहरूले घोकिराख्नु परेन, किनकि तपाईँहरूलाई मोडलको बारेमा लेख्न भनेर भन्दा पनि योसँग सम्बन्धित हिसाबै सोध्ने गरेको छ। तपाईँहरूले ओल्ड इज गोल्ड पल्टाएर हेर्नु होला, यो मोडलबाट हिसाब सोधिराखेको छ। र यसमा फर्मुलाहरू पनि खासै के नयाँ चाहिँ छैन, मात्र यसको थोरै पृष्ठभूमि बाँधेर भूमिका बाँधेर मैले यो मोडलको बारेमा अलिकति मैले तपाईँहरूलाई जानकारी गराउन खोजेँ। मैले एउटा सिम्पल इक्जाम्पल दिएर अगाडि बढौँ। यहाँ लेखिएका कुराहरू त छँदै छन्, यहाँ स्लाइडमा लेखेको कुरो अक्षर सब पढ्ने लु अनि त्यसलाई चाहिँ उल्टाउने भन्ने तरिकाले पढाउँदाखेरि मैले खासै जातिविधि राम्रो पढाएको जस्तो मान्दिनँ म सबैलाई। अलिकति थोरै इक्जाम्पल दिएर जाउँ। जस्तै हामीले कुनै सामान किन्न जाँदाखेरि पसलेलाई कहिलेकाहीँ सोध्छौँ नि, साउजी यो वस्तुको मूल्य कति भनेर सोध्छौँ। अनि पसलेले हामीलाई प्रत्युत्तरमा के भन्नुहुन्छ भने कतिवटा क्वान्टिटी लिनुहुन्छ नि भनेर सोध्छ कि होइन त। अब कतिवटा क्वान्टिटी लिनुहुन्छ नि भन्ने कुरो सोध्दै गर्दाखेरि हामीले त्यहाँ पक्कै पनि केही न केही अलिक बढी क्वान्टिटी लिँदाखेरि हामीले मूल्य घटाउँछ भन्ने कुरो पनि भयो। अब त्यसलाई अझै हामीले त्यो सोध्नेको परम्परालाई जारी गर्ने पनि पसलेले के भनिदिन्छ भने ल ठिक छ, एउटा मात्रै किन्नुहुन्छ भने तपाईँलाई 20 रुपियाँ लाग्छ होइन। तपाईँले 10वटा भन्दा बढी किन्नुहोस्, तपाईँलाई चाहिँ मैले अब 18 रुपियाँको दरले किनिदिन्छु। 50वटा भन्दा बढी किन्नुहोस्, तपाईँलाई म तपाईँलाई 17 रुपियाँमा गरिदिन्छु। अनि 100वटा भन्दा पनि अझै बढी किन्ने भने तपाईँलाई म 15 रुपियाँमा गरिदिन्छु भन्छ। हेर्नुहोस् है त, एउटा मात्रै वस्तु किन्दाखेरि 20 रुपियाँ अरे, 10वटा भन्दा बढी किन्दाखेरि चाहिँ तपाईँलाई 18 अरे, 50 भन्दा बढी किन्दा 17 अरे, 100 भन्दा माथि किन्दाखेरि अझै 15मा गरिदिन्छ भनेको छ। भनेपछि जसरी हामीले बाइङ क्वान्टिटी पर्चेजिङ क्वान्टिटी हामीले बढाउँदै गयो भने त्यो 20 रुपियाँको मूल्यबाट त घट्दै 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 आयो नि त। भनेपछि पहिलेको मूल्य 20 रुपियाँ थियो, अनि त्यो 20 रुपियाँ ब्रेक भएर हाम्रो फेरि 17मा गयो अथवा 18मा गयो। 18बाट फेरि ब्रेक भएर 17मा गयो, 17बाट फेरि ब्रेक भएर 15मा गयो। यसरी प्राइसलाई विभिन्न मोडलबाट हामीले विभिन्न क्वान्टिटीको अनुसारले प्राइस ब्रेक हुँदै गइरहेको हुन्छ भने त्यसलाई हामीले प्राइस ब्रेक मोडलको रूपमा हामीले हेर्न पाउँदैछौँ। र हामीले मैले विद्यार्थीहरूलाई म्युट गरेर बस्नुहोस् भन्दाखेरि पनि मान्नु भएन। यो आवाज कसको हो तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ? मेरो मात्रै स्क्रिन मात्रै छ, कसको घरबाट यो आवाज आएको? किशोर प्रसाद। नवल किशोर भाइ, तपाईँले आफ्नो आवाजलाई म्युट गरिदिनुहोस्, आफ्नो माइकलाई। ल, यसरी हामीले चाहिँ प्राइस ब्रेक मोडललाई क्वान्टिटी डिस्काउन्ट मोडल किन भनेको भन्दा जसरी हामीले क्वान्टिटीलाई बढाउँछौँ नि, क्वान्टिटीलाई बढाउँदै जाँदाखेरि हाम्रो वस्तुको मूल्य पनि बिस्तारै बिस्तारै हामीलाई यो सप्लायरले अथवा भेन्डरले हामीलाई कम गर्दै जान्छ।
यसरी यसरी प्राइस ब्रेक मोडललाई क्वान्टिटी डिस्काउन्ट मोडल पनि भन्छौँ, कहिलेकाहीँ प्राइस डिस्काउन्ट मोडल पनि यसलाई भनेको पाइन्छ। र मैले जे कुराहरू भने नि तिनै कुराहरू यहाँ लगभग लेखिएको छ। केही हिसाब गर्दाखेरि हामीले जे कुरालाई ध्यान दिने गर्दछौँ त्यो कुरालाई पनि यहाँ भाषागत रूपमा केही कुराहरू लेख्ने प्रयास गरिएको छ। तपाईँहरूले यसो हेर्नु होला, हेर्नुहोस् न है। समटाइम्स सप्लायर अफर्स डिस्काउन्ट इफ लार्जर क्वान्टिटिज आर पर्चेज भनेको छ। त्यही मैले भनेकै कुराहरूलाई यहाँ लेखिएको छ। तसर्थ यहाँ लेखेको कुराहरूलाई मैले अक्षरशः लाइन बाई लाइन पढ्दै तपाईँहरूलाई मैले उल्ट्याउने काम गर्दाखेरि कुरा खासै राम्रो मान्दिनँ म चाहिँ त्यसलाई। तसर्थ मैले भनेको कुराहरू पढ्नको लागि तपाईँहरूले पाइहाल्नुहुन्छ स्लाइड, होइन त? मैले पठाइ पनि सकेको छु वास्तवमा भन्ने भने। अब मात्र यसमा हुन्छ के भन्ने कुरोलाई मैले एउटा हिसाब देखाउन खोजेको छु। ल त्यसै मैले स्लाइड चेन्ज गरेँ, यसलाई मैले केही पनि पढिनँ। पहिला अलिकति यसको फर्मुलाको मात्रै कुरा गर्दै हुन त यसमा फर्मुला नयाँ केही पनि छैन। प्राइस ब्रेक मोडलमा केही पनि नयाँ फर्मुला छैन। फर्मुला फर प्राइस ब्रेक मोडल त्यही पनि लेखाएँ मैले। यसमा चाहिँ के हुन्छ भन्दा त्यही पहिले पढेकै फर्मुलालाई नै यहाँ थोरै रिभिजन गराइदिएको। यसमा कुनै पनि नयाँ तरिकाले फर्मुला नयाँ प्रस्तुत भएको छैन, पुरानै फर्मुला मात्रै देखिन्छ। टोटल भेरिएबल कस्ट भन्ने जुन आउँछ, टोटल भेरिएबल कस्ट भनेको अर्डरिङ कस्ट प्लस क्यारिङ कस्ट भन्छौँ, जसलाई हामीले टोटल कस्ट भनेर पढ्दैछौँ पहिले। अब अहिले पनि टोटल भेरिएबल कस्ट नभनेर टोटल कस्ट मात्रै भनिदिँदा पनि पापै लाग्ने कुरो चाहिँ होइन है। त्यसर्थ टोटल कस्ट भनेकै वास्तवमा टोटल भेरिएबल कस्ट हो, जसमा हाम्रो पर्चेजिङ क्वान्टिटीहरू हामीले राखेको हुँदैन कि। अनि त्यही कुरालाई हामीले एक वर्षभरि कन्जम्सन गरेको वस्तुलाई अनि त्यसको पर्चेजिङ प्राइसलाई पनि इन्क्लुड गरेर त्यो सप्लायरलाई तिरेको मूल्य पनि इन्भेन्ट्री अक्वायर गर्नको लागि सप्लायरलाई तिरेको मूल्यलाई पनि हामीले इन्क्लुड गरिकन हामीले चाहिँ त्यसको टोटल कस्ट निकाल्छौँ भने त्यसलाई टोटल एनुअल कस्ट भन्दछ। एउटा टोटल कस्ट र टोटल एनुअल कस्टको बिचको भिन्नता के भने टोटल कस्टमा अर्डरिङ कस्ट र क्यारिङ कस्टलाई मात्रै राखिन्छ भने टोटल एनुअल कस्टमा अर्डरिङ कस्ट क्यारिङ कस्ट भित्र अथवा त्यसभन्दा बाहिर गएर हामीले मेटेरियल कस्टलाई पनि जोड्दैछौँ। अब हामीलाई थाहा छ, पहिले पढेको थियौँ, अर्डरिङ कस्ट भनेको AO अपन Q भयो, अनि क्यारिङ कस्ट भनेको QC अपन 2 भयो, अनि मेटेरियल कस्ट भनेको हामीले समग्रमा एक वर्षभरि कन्जम्सन गरेको वस्तुलाई सप्लायरलाई एउटा वस्तुको मूल्य कसरी कुन दरले दिएको थियौँ त्यो पर्चेजिङ प्राइस भयो कि हाम्रो लागि। र A इन्टु PP लाई पनि जोड्यो भने आउने कस्टलाई टोटल एनुअल कस्ट, जसलाई हामीले TAC भन्दछौँ। अब यो A भनेको के हो, O भनेको के हो, C भनेको के हो, Q भनेको के हो र PP भनेको के हो भन्ने कुरो त मैले पहिले पनि भनिदिएकै कुरो भएकोले यसलाई मैले धेरै समय दिइनँ है त। ल त्यसैले हामी अगाडि बढौँ। फर्मुला पनि केही पनि नयाँ रहेनछ, मात्र यो टपिकको बारेमा चर्चा गर्दै जाने भएकोले थोरै अलिकति प्रकाश पारिदिउँ भनेर मात्रै भनेको, नभए यो पनि आवश्यकता थिएन। हामीले पहिले पढेकै कुरो मात्र। यसको प्रश्न अलिक नयाँ खालको हुन्छ, कतिपय विद्यार्थीहरूले गरि पनि सक्नु भएको होला, तर पनि मैले जुन तरिकाले तपाईँहरूलाई एउटा सेयर गर्छु आजको सोल्युसन, त्यसलाई अनुसरण गर्ने हो भने अलिकति इफिसियन्ट हुन्छ कि भन्ने कुरो मात्रै हो। अब नजानेका विद्यार्थीहरूको लागि त यत्तिकै पनि महत्त्वपूर्ण भइहाल्यो। ल त्यसले म सिधै प्रश्नतिर लागेँ। यसमा नयाँ फर्मुला त केही पनि छैन, प्रश्न मात्रै नयाँ रहन्छ। त्यो नयाँ प्रश्न कस्तो भन्ने कुरो मैले इक्जाम्पल देखाएको छु। वास्तवमा यो प्रश्न तपाईँहरूको MBS को सेमिस्टरमै एक वर्ष सोधेको प्रश्नलाई हल्का एडिट गरेर त्यसमा केही कुरो थप गरेर मैले धेरै कुरो भन्न पाऊँ भनेर मैले क्वेसनलाई डेभलप गरेको छु। आफैले डेभलप गरेको प्रश्न हो। प्रश्नलाई एकचोटि पहिला पढौँ अनि गिभन सार्ने प्रयास गरौँ। क्वेसनलाई राम्रो तरिकाले गिभन सार दिने भयो भने त्यो प्रश्न 50% सोल्युसन त्यहीँनिर भइसकेको हुन्छ। तसर्थ प्रश्नको मर्मलाई बुझ्ने प्रयास गर्नुपर्छ हामीले। प्रश्नको मर्मलाई बुझ्नको लागि गिभन चाहिँ पहिला एक्युरेट वेबाट सार्नु पर्यो है त। हेर्नुहोस् त, यो 7औं नम्बरको इक्जाम्पल हो। यो च्याप्टरभित्र हामीले गर्दै गरेको छौँ। तपाईँहरूले घरमा गरेको प्र्याक्टिस त विभिन्न नम्बरका होलान्। मैले क्लासमा गराएको प्रश्न 7 हो, इक्जाम्पल नम्बर 7। एनुअल डिमान्ड अफ मेटेरियल्स इज 1000 युनिट्स अरे। अनि एनुअल डिमान्ड भनेको A हुन्छ, हामीले एनुअल रिक्वायरमेन्ट भन्छौँ यसलाई। A भनेको 1000 भयो है त। यदि मन्थली भनेको थियो भने इन्टु 12 गर्नु पर्थ्यो। विथ अर्डरिङ कस्ट अफ ₹12 पर अर्डर। कति निट तरिकाले हामीलाई चिन्हलाई अप्ठ्यारो नपर्ने गरी ठाडै अर्डरिङ कस्ट भनिदिएको रहेछ होइन त। अनि द क्यारिङ कस्ट इज इस्टिमेटेड टु बी 40% अरे। क्यारिङ कस्ट चाहिँ 40%ले चार्ज गर्छ भनेको छ। अब 40% भनेको छ भने के को भन्दा नि पर्चेजिङ प्राइसको, युनिट कस्टको होइन त। अब पर्चेजिङ प्राइस भनेको त फेरि फरक तरिकाले आउने हो। हेर्नुहोस् त,
क्याटेगोरी 1 भन्ने एउटा तरिकाले दिएको छ 0 देखि 99 भने सम्ममा जाने भने तपाईलाई 1 रुपैयाँ पनि डिस्काउन्ट दिँदैन 0% डिस्काउन्ट दिन्छ भनेको छ भने तपाईलाई 10 रुपैयाँ नै मूल्य पर्न जाने भयो अनि 100 भन्दा माथि 199 सम्म भने बिलो 200 किन्नुहुन्छ भने तपाईलाई 3% डिस्काउन्ट दिन्छ भने 10 रुपैयाँबाट 3% घटाइदिन्छ मूल्य 9 रुपैयाँ 70 पैसा हुन जान्छ त्यो सेकेन्ड क्याटेगोरीको लागि त्यसैगरी थर्ड क्याटेगोरीमा पनि पर्चेजिङ प्राइस हामीलाई कस्ट युनिट कस्ट 10 रुपैयाँ भए पनि हामीले तिर्ने मूल्य चाहिँ कम हुन जान्छ यदि 200 अथवा त्यो भन्दा बढी वस्तु हामीले अर्डर गरिदिने हो भने प्रश्नको मर्म के छ अब यो मैले कुरो किन भनिहाले भन्दा 40% जुन क्यारिङ कस्ट जुन छ नि पर्चेजिङ प्राइसबाट चार्ज हुने भएकोले पर्चेजिङ प्राइस भनेको हाम्रो विभिन्न क्याटेगोरीमा विभिन्न तरिकाले डिफाइन हुन सक्छ फेरि पनि कसैको आवाज आयो यहाँबाट म्युट गरिदिनु होला तपाईहरुले म्युट नगर्दिनु भएको कारणले गर्दा बेला बेलामा डिस्टर्बेन्स भयो हेर्नुस् त क्लास रेकर्डिङ पनि भइरहेको छ तपाईहरुको यो अलिकति असावधानीले गर्दा अथवा हेलचक्राइले गर्दा क्लास कति धेरै डिस्टर्ब भइरहेछ हेर्नुस् त मर्यादामा त हुनु भएन तपाईहरु ल म फेरि क्लासलाई कन्टिन्यू गरे के भन्छ भन्दा अब त्यस पछाडी स्टोरीकोतिर जाउँ हामी के भन्छ हेर्नुस् त फाइन्ड द अप्टिमल अर्डर क्वान्टिटी फ्रम द फलोइङ इन्फर्मेसनहरु अप्टिमल अर्डर क्वान्टिटी भनेको निकाल भनेको छ सामान्य अवस्थामा विचार गर है त अलिकति म के कुरा यसको पहिला भूमिका बाँधिहाले जेनरली हामीले पहिले पनि पढेकै कुरो त हो नि अप्टिमल अर्डर क्वान्टिटी भनेकै ईओक्यू त हो नि हैन र हो पक्कै पनि हो हामीले पढेकै छौं अप्टिमल अर्डर क्वान्टिटी भनेकै इकोनोमिक अर्डर क्वान्टिटी हो त्यसमै ईओक्यू निकालेर एन्सर दिने हो त भन्दा होइन नि त वास्तवमा इकोनोमिक अर्डर क्वान्टिटी को रूपमा हामीले जे परिभाषा सेट गरेको छौं नि त्यसलाई सम्झिनुस् त अनि त्यो अनुसारले बल्ल अप्टिमल अर्डर क्वान्टिटी भनेको छ भनेपछि एकचोटीको अर्डर गर्दा आदर्शतम त्यो क्वान्टिटी कति हो भन्न खोजेको त हो नि अब हामी कम्पनीको पोइन्ट अफ भ्यू हेर्छौं भने नि जहिले पनि हामीले त टोटल कस्टलाई प्लान गर्नुपर्ने हुन्छ अर्डर गर्ने एउटा त्यस्तो क्वान्टिटी जसले हाम्रो अर्गनाइजेसनको लागि नि टोटल कस्टलाई मिनिमाइज गर्न सक्छ हो त्यो कस्टलाई मिनिमाइज गर्ने क्वान्टिटी भनेको बल्ल हामीले अर्डर गर्नुपर्छ क्या कम्पनीको लागि त्यसैले अप्टिमल अर्डर क्वान्टिटीलाई इकोनोमिक अर्डर क्वान्टिटी भनिन्छ अब थ्योरीले भन्ने कुरोले के भन्छ भने थ्योरीले के भन्छ भन्दा ईओक्यू बराबरले तपाईले अर्डर गर्नुस् तपाईको टोटल कस्ट मिनिमम हुन्छ भन्ने कुरो थ्योरीले बोल्यो किनकि त अलरेडी प्रुभ कुरो हो कि ईओक्यू भनेकै टोटल कस्टलाई मिनिमाइज गर्ने अर्डरिङ क्वान्टिटी हो भनेर त्यसले थ्योरीले भनेको छ ईओक्यू बराबरले अर्डर गर तर व्यवहारिकतामा अब के फरक होला भन्ने कुरा हामीले अन्दाज गर्यौं किन भन्दा नि यहाँ त पसलले हामीलाई त 8% सम्म डिस्काउन्ट दिएर हामीलाई त किन्नु पर्ने मूल्य त कम गराइदिरहेछ पर्चेजिङ प्राइस त कम भइरहेको छ यसको अर्थ यदि हामीले त्यो डिस्काउन्ट वाला मूल्यलाई हामीले प्रयास गर्दिने हो भने टोटल कस्ट त त्यो मूल्य बराबरले मिनिमम होला नि त भन्ने कुरा हामीले शंका गर्नुपर्ने ठाउँ रह्यो तर थ्योरीले के भन्छ ईओक्यू बराबरले अर्डर गर तिम्रो टोटल कस्ट त्यहाँबाट मिनिमम हुन्छ भन्छ व्यवहारिकताले के भन्छ तपाई क्याटेगोरी 3 अनुसारले तपाई वस्तुलाई अर्डरिङ गर्नुस् त तपाईको टोटल कस्ट त्यहाँबाट घट्न जान्छ नि त किनकि यहाँबाट त तपाईको 9 रुपैयाँ 20 पैसा मात्रै हुन आउला 8% डिस्काउन्ट गरेपछि त्यसै हामीले अब यो दुईटा जुन देखियो नि विचारधारा त्यो दुईटा विचारधारा मध्ये कुन चाहिँ विचारधारामा टोटल कस्ट मिनिमम हुन्छ भनेर हामीले दाजेर देखाउनु पर्ने भयो अनि त्यो दाजेर देखाउँदाखेरि जुन विचारधाराबाट एउटा ईओक्यू थ्योरेटिकल कन्सेप्टबाट जाने भयो एउटा प्र्याक्टिकल कन्सेप्टबाट जाने भयो थ्योरेटिकल कन्सेप्टबाट जाँदाखेरिको टोटल कस्ट मिनिमम आयो भने हो ईओक्यू को एन्सर जति आउँछ त्यही अर्डर क्वान्टिटी भनेको हाम्रो लागि अप्टिमल अर्डर क्वान्टिटी भयो तर प्र्याक्टिकल एप्रोचबाट हामीले ट्राई गरेर हेर्दा ट्राई मार्दा यदि हाम्रो 200 क्वान्टिटी किन्दिने बित्तिकै हामीलाई त कस्ट प्राइस यहाँबाट कम पर्न जान्छ यताबाट हाम्रो टोटल कस्ट कम पर्न जाला नि त अनि यदि साच्चै यो क्वान्टिटी अथवा क्याटेगोरी 3 बाट हामी जाने हो भने हामीले टोटल कस्ट त्यहाँबाट मिनिमम भेट्यौ भने फेरि त्यसको अप्टिमल अर्डर क्वान्टिटी भनेको 200 अथवा 200 भन्दा बढी किन्नु बराबर हुन्छ ईओक्यू लाई हामीले अप्टिमल अर्डर क्वान्टिटी मान्दैन भनेपछि यस्तो प्रश्न अहिलेसम्म हामीले गरेको थियौं भनेपछि यदि हामीलाई डिफरेन्ट प्राइस ब्रेक गरेर क्वेशन दिएको छ भने हामीले के गर्नु पर्दो रहेछ भन्दा नि दाजेर देखाउनु पर्दो रहेछ एउटा थ्योरेटिकल कन्सेप्टलाई
एउटा प्र्याक्टिकली जे देखिरहेका छौँ त्यो कन्सेप्टलाई प्र्याक्टिकल एप्रोचले के भन्छ भन्दा जहाँनिर वस्तुको मूल्य सबभन्दा कम छ त्यहाँबाट टोटल कस्ट कम आउँछ भन्ने कुरो व्यवहारिकताले बोलेको कुरो हो। थ्योरीले के बोल्छ इकोनोमिक अर्डर क्वान्टिटी बराबरले वस्तुलाई तिमीले अर्डरिङ गर त्यसले तिम्रो टोटल कस्टलाई मिनिमम गर्छ भनेको छ। त्यसले अब हामीले त्यो दुईटाको तारतम्यता मिलाएर हेर्नु पर्यो कताबाट टोटल कस्ट मिनिमम हुँदो रहेछ भनेर हामीले दाँजेर देखाइदिने जुन ठाउँबाट टोटल कस्ट मिनिमम आएको देख्छौँ त्यसैलाई हामीले बल्ल अप्टिमल अर्डर क्वान्टिटी भनौला। त्यसैले पहिले पढेको अनुसारले ठाडै अप्टिमल अर्डर क्वान्टिटी भन्ने बित्तिकै इओक्यू निकालेर लु तिम्रो प्रश्नमा अप्टिमल अर्डर क्वान्टिटी यही इओक्यू हो भनिदियो भने गलत हुन्छ किनकि यहाँ त प्राइस ब्रेक मोडल छ। मैले भनेको कुरो सायद तपाईँले बुझिसक्नुभयो होला। अब बुझिसकेको कुरालाई बारम्बार मैले भनिराख्दाखेरि अघि बुझिसकेका हुन्छ त्यही पनि सरले बुझाइ गर्नुभयो भन्दा पनि दिक्क लाग्न सक्छ। तसर्थ अब यसको सोल्युसन गर्दै अझै यसका विविध कुरालाई केलाउँदै जाने प्रयास गरौँ। सोल्युसन भन्दा मैले देखाएँ मैले सोल्युसन आयो। सोल्युसन आउँदा सबभन्दा पहिला जीवन सार्दा माथिको प्रश्न पढ्दै जे भेट्छ फटाफट सार्नु। सबभन्दा पहिले के आयो त भन्दा एनुअल डिमान्ड ए आयो। ए भनेको 1000 युनिट। अर्डरिङ कस्ट ओ दिएको छ 12 रुपियाँ पर अर्डर देखिएकै छ। क्यारिङ कस्ट सी देखिएको छ 40% अथवा पर्चेस प्राइस। तर पर्चेस प्राइस अहिले हामीसँग फिक्स भएन कि क्याटेगोरी 1 को पर्चेस प्राइस अलि फरक पर्न जान्छ, क्याटेगोरी 2 को पर्चेस प्राइस अलि फरक पर्ला, क्याटेगोरी 3 को पर्चेस प्राइस अलि फरक पर्ला किनकि 10 रुपियाँ त कस्टको लेखिएको मूल्य नै हो। तर जब हामीले क्वान्टिटी बढाउँदै जान्छौँ त्यो बेलामा त हाम्रो तिर्नुपर्ने मूल्य कम हुँदै जान्छ। तसर्थ अहिले 40% अफ द पर्चेस प्राइस मात्रै भनेर भन्यो डाइरेक्टली सी को भ्यालु निकालेर पछि निकाल्यो। अनि अप्टिमल अर्डर क्वान्टिटी क्यू भनेको वाट अब यो क्यू भनेको क्यू हो कि होइन भनेको पछिको बात। फेरि पनि एकजनाको माइक अनम्युट हो। माइकलाई म्युट गरिदिनुहोस् न कृपया। नवीना कापले भिडियो अन छ भन्नुहुन्छ। मैले आफ्नो भिडियो आज अन गरेको छुइनँ। आज अडियो मात्रै सुन्नुहोस् न ल। फेसै न्याम्रो छ मेरो आफ्नै जली फेस छैन बिरामी भएर त्यसैले आज मेरो आवाज मात्रै सुन्नुहोस् भन्न आवाज आइरहेछ मलाई खुसी लागिरहेछ यसमा। ल कुरो के छ भने अब मैले गिवन सार्ने कुरा क्रममा अब यो क्वान्टिटी जुन छ पर्चेसिङ प्राइसलाई डिफरेन्ट पर्चेस प्राइसलाई डिफाइन गर्दै हामीले पर्चेसिङ प्राइसवाला कुरा हेरौँ। क्याटेगोरी 1 मा 0 देखि 79 क्वान्टिटी किन्दाखेरि 1 रुपियाँ पनि डिस्काउन्ट पाउँदैन, 0% डिस्काउन्ट पाउँछ। 10 रुपियाँ थियो भने 10 रुपियाँ हाम्रो लागि पर्चेस प्राइस हुन गयो किनकि 0% डिस्काउन्ट छ। क्याटेगोरी 2 ले के भन्छ भन्दा 100 भन्दा माथि 100 देखि 179 सम्मको क्वान्टिटी किन्नुभयो भने 3% सम्म तपाईलाई उले पसलेले डिस्काउन्ट दिन्छ अनि सप्लायरले भेन्डरले। अनि 10 रुपियाँ कस्ट थियो 3% घटाउँदाखेरि 9 रुपियाँ 70 पैसा हाम्रो पर्चेस प्राइसमा जान्छ क्याटेगोरी 2 को लागि। क्याटेगोरी 2 मा भन्दा 100 देखि 179 क्वान्टिटी अर्डर गर्नुलाई। अनि त्यसरी क्याटेगोरी 3 मा हाम्रो पर्चेस प्राइस कति हुन गयो त भन्दा 9 रुपियाँ 20 पैसा हुन गयो। अब हामीलाई सोधेको के छ भन्दा अप्टिमल अर्डर क्वान्टिटी। अनि अप्टिमल अर्डर क्वान्टिटी कति हो भन्ने थाहा पाउनको लागि एउटा सानो भाषा चाहिँ लेख्नु जरुरी हुन्छ। मैले पढाउने तरिकाले बाट जाने हो भने के लेखेको छ हेर्नुस् त। In order to make the decision that how much quantity should be ordered, we need to test total annual cost at feasible EOQ level and cheapest price rate. भनेपछि हामीले फिजिबलहरु चाहिँ EOQ हरु निकाल्छौं। EOQ निकाल्दाखेरि फिजिबल EOQ लेभलमा गएर अनि सबभन्दा चीपेस्ट प्राइस रेट भनेको सबभन्दा सस्तो मूल्यमा 9 रुपैयाँ 20 पैसामा पनि गएर ट्राई गरेर हेर्ने। 9 रुपैयाँ 20 पैसामा ट्राई गरेर हेर्ने टोटल कस्टको लागि टोटल एनुअल कस्ट निकाल्दै। अनि EOQ पनि हामीले धेरै निकाल्दै गर्दाखेरि फिजिबल EOQ जुन छ त्यसलाई मात्रै समात्ने भयो। अनि फिजिबल EOQ बाट हाम्रो टोटल एनुअल कस्ट हेर्ने। किन फिजिबल EOQ बाट हेर्ने भन्दा किनकि थ्योरीले के भनेको छ EOQ ले टोटल कस्टलाई मिनिमाइज गर्छ। अनि हामीले के विश्वास गरेको छौं चीपेस्ट प्राइस रेटमा जाने भने त्यहाँबाट टोटल कस्ट मिनिमम आउला। त्यसैले दुईटाको तादम्यता गरेर हेरौँ न त थाहा भइहाल्छ नि त हैन र। त्यसैले पहिला त EOQ त टेस्ट गर्नै पर्ने भयो कहाँनिर EOQ फिजिबल आइरहेछ। अनि EOQ को फर्मुला उही त हुने कुरा नै 2AO/C रुट ओभर हैन त। यो EOQ निकाल्ने हो। त्यसमै EOQ निकाल्ने तीनैवटा क्याटेगोरीमा गएर क्याटेगोरी 1 को लागि पनि EOQ निकाल्ने, क्याटेगोरी 2 को लागि पनि, क्याटेगोरी 3 को लागि पनि। किनभने फिजिबल EOQ कताबाट आउँछ? क्याटेगोरी 1 को EOQ फिजिबल हो कि क्याटेगोरी 2 को फिजिबल हो कि क्याटेगोरी 3 को फिजिबल हो भनेर हामीले हेर्न सक्छौं। त्यसले जाउँ क्याटेगोरी 1 मा।
क्याटेगोरी 1 मा हामीले के पाइरहेछौँ पर्चेज प्राइस 10 रुपैयाँ हुन्छ अनि पर्चेज प्राइस 10 रुपैयाँ हुँदै जाँदाखेरि हाम्रो यसको क्वान्टिटीको रेन्ज कति थियो त 0 देखि 9 अब 0 देखि 9 मा हाम्रो ईओक्यू को फर्मुला हामीले लेखिहालौँ मैले ठाडै ईओक्यू निकालेर तपाईको सबै भ्यालु निकाले ईओक्यू निकाल्दा के हो 2AO अपन C 2 भनेको 2 भइहाल्यो A भनेको 1000 O भनेको अर्डरिङ कस्ट भनेको 12 थियो C भनेको के थियो त क्यारिङ कस्ट 40% अफ पर्चेज प्राइस भनेको थियो नि त अनि क्याटेगोरी 1 को लागि पर्चेज प्राइस भनेको त 10 हो तसर्थ 40% अफ 10 भनेर देखाइयो अब यसो क्याल्कुलेसन गर्दै जाँदा 77.46 युनिट आयो अब युनिटलाई त हामीले राउन्ड अप गर्न मिल्छ नि त त्यसैले यसलाई 77 युनिट्स नै भन्यो बिलो 5.5 भइदिएको 70 80 पनि लेख्न मिल्थ्यो अहिले 77 लेख्नु यो 77 हुँदाखेरि मैले यसलाई फिजिबल भने अब यसलाई किन होला फिजिबल मानेको भनेर यदि आफ्नो छेउछाउमा हल्ला छैन भने घर बन्द कोठाभित्र पढ्नु भएको छ भने एकछिन माइकलाई अनम्युट गर्नुहोस् त केही विद्यार्थीहरूले यो ईओक्यू जुन 77 हुन्छ यसलाई मैले फिजिबल लेखेर देखाएँ किन होला यसलाई फिजिबल भनेको नि कसैले भन्न सक्नुहुन्छ भन्नुस् त 0 देखि 99 भित्र परेको भेरी गुड किनभने हामीले 10 रुपैयाँ चार्ज गर्दाखेरि जुन क्वान्टिटीहरुको रेन्ज कति थियो 0 देखि 99 अनि 0 देखि 99 को बीचमा 77 युनिट पर्यो कि परेन पर्यो नि त त्यसैले यो जुन ईओक्यू को क्वान्टिटी आयो यो चाहिँ फिजिबल छ यसलाई हामीले फिजिबल भन्न मिल्छ अथवा फिजिबल लेख्न बिर्सिनु भने यसलाई रिलिभेन्ट भनेर लेख्न पनि मिल्छ यो रिलिभेन्ट हो कुरो बुझ्नुभयो त क्याटेगोरी 1 मा आएको ईओक्यू लाई फिजिबल ईओक्यू मान्यो अब क्याटेगोरी 2 को पनि फिजिबल आउन सक्छ हेरौँ न ल त्यसको क्याटेगोरी 2 मा क्याटेगोरी 2 मा जाँदा पर्चेज प्राइस हाम्रो कति भइराछ 9 रुपैयाँ 70 पैसा 3% डिस्काउन्ट थियो त अनि यो 9 रुपैयाँ 70 पैसामा तपाईले वस्तु किन्नु माइकलाई म्युट गर्नुहोस् 9 रुपैयाँ 70 पैसामा हामीले वस्तुलाई किन्ने हो भने हाम्रो कति क्वान्टिटी किन्नुपर्छ त 100 देखि 179 को बिचमा तपाईले यो भन्दा कम वस्तु किन्दाखेरि उले त 9 रुपैयाँ 70 पैसा दिदैन नि त तपाईलाई 9 रुपैयाँ 70 पैसा दिने हो भने त तपाईले 100 देखि 179 को बिचमा वस्तु अर्डर गर्नुपर्छ अनि बल्ल 9 रुपैयाँ 70 पैसा पाउनुहुन्छ त्यही भएर क्याटेगोरी 2 को लागि यो रेन्ज हो अनि हाम्रो पर्चेज प्राइस 9 रुपैयाँ 70 पैसा त्यसैले यहाँको यो दुईलाई चेक गरौँ ठ्याक्कै 2 इन्टु AO गयो अनि 40% के को भन्दा 9 रुपैयाँ 70 पैसाको लागि किनकि यहाँको पीपी भनेको हाम्रो 9 रुपैयाँ 70 पैसा छ यसो क्याल्कुलेसन गर्दै जाँदा हाम्रो 79 रुपैयाँ आयो एउटा मैले फोन उठाइदिहालेँ हेलो हेलो गुड इभिनिङ तपाई क्लासको विद्यार्थी हो क्लास सुरु भएको पनि आधी घण्टा भइसक्यो हजुर त्यो 20516 वाला पासवर्ड हो नि त सबभन्दा सुरुमा हामीले सुरु गरेको है त आइहाल्नुस् ल 79 हुन्छ यसलाई नट फिजिबल अथवा इनफिजिबल किन भनिएको होला भन्दा किनकि यो 79 युनिट जुन छ 100 देखि 179 अर्डर गर्दा मात्रै 9 रुपैयाँ 70 पैसा पाउँछ यसले त के भन्छ 79 युनिट किन भन्छ अनि 79 वटा क्वान्टिटी किन्दाखेरि उसले 9 रुपैयाँ 70 पैसा मान्दैन नि सप्लायरले तसर्थ यो जुन क्वान्टिटी आयो हाम्रो लागि फिजिबल भएन यो हाम्रो फिजिबल भएन भन्ने कुरा भयो क्याटेगोरी 2 को फिजिबल त्यसको क्याटेगोरी 3 मा जाने भने पर्चेज प्राइस हामीले जन 9 रुपैयाँ 20 पैसा हामीले पाउने वाला छौं तर यो 9 रुपैयाँ 20 पैसामा वस्तु किन्ने हो भने हामीलाई 200 अथवा 200 भन्दा बढी क्वान्टिटी अर्डर गर्नुपर्छ अनि बल्ल त्यो भेन्डरले त्यो सप्लायरले हामीलाई पर्चेज प्राइस 9 रुपैयाँ 20 पैसाको दरले चार्ज गरिदिन सक्छ यहाँको यो निकालियो सेम यसैगरी 40% अफ 9 रुपीस 29.20 रुपीस भनेको थियो अनि 80.75 अर्थात राउन्ड अप गरेर 81 युनिट्स आयो यो 81 युनिट्स भएको कारणले गर्दा यसलाई पनि नट फिजिबल मानियो किनभने 200 भन्दा बढी क्वान्टिटी भयो भने बल्ल हामीले 9 रुपैयाँ 20 पैसामा पाउँथ्यौं तर यहाँ त 81 युनिट मात्रै छ तसर्थ यो पर्चेज प्राइसको लागि यो क्वान्टिटी फिजिबल भयो असान्दर्भिक भयो इरिलिभेन्ट भयो तसर्थ नट फिजिबल त्यसैले हाम्रो लागि यो थ्योरीले जुन ईओक्यूलाई सपोर्ट गर्न खोज्यो यो ईओक्यू को क्वान्टिटी के हो त 77 ग्राम अब थ्योरीले के भन्छ
प्रत्येक चोटीमा तपाईले 77 एकाइलाई किन्नुस्, तपाईको टोटल कस्ट मिनिमम हुन्छ भन्ने कुरो थ्योरीले बोल्यो। तर थ्योरीले बोलेको कुरो त्यो भने व्यवहारिकताले के भन्छ? मैले 9 रुपैयाँ 20 पैसाको दरले किन्ने भने मेरो 1 वर्षमा लाग्ने टोटल कस्ट त यहाँबाट कम होला भन्ने कुरो देखियो नि त। त्यसभए चिपेस्ट प्राइस रेटमा अनि रिलेभेन्ट युक्यू अथवा फिजिबल युक्यू लेभलमा टोटल कस्ट निकालेर हेर्ने भनेर जुन अघि नै मैले भाषा लेखेको थिएँ नि, हो यही कुरो जान्नको लागि होला। त्यसभए अब हामीले टोटल कस्ट निकालेर हेर्ने, कुन बेलामा टोटल कस्ट निकालेर हेर्ने भन्ने कुरो गर्दा हामीलाई रिलेभेन्ट युक्यू भएको बेलामा, रिलेभेन्ट भन्ने गर्दा के भने यो फिजिबल युक्यू भएको बेलामा, र अर्को चाहिँ हाम्रो चिपेस्ट प्राइस रेट भएको। नाउ भनेर म अर्को स्लाइडमा गइसकेँ। नाउ चेकिङ टोटल एनुअल कस्ट, टोटल एनुअल कस्टलाई टीएसी भन्छ। सम्झिनु होला है, फेरि टोटल कस्ट मात्रै होइन, टोटल एनुअल कस्ट निकाल्नु होला। टोटल कस्ट जहिले पनि युक्यूबाट कम भइहाल्छ नि, 1 वर्षको लागत निकाल्नु पर्यो नि त, हैन र? त्यसैले सरी checking total annual cost at feasible UQ level and cheapest price rate. सर हाम्रो feasible UQ दुईवटा आयो भने के गर्ने भन्ने कुरा आउँछ। हो त्यसैले दुईवटै feasible UQ बाट total annual cost चेक गरेर हेर्नु। कुरो बुझ्नु? जेनेरली त्यस्तो अवस्था हुँदैन, तर पनि प्रश्न यतिको अन्दाजले सेट गर्दाखेरि त्यस्तो आइदिहाल्यो भने दुईवटा feasible UQ आयो भने तपाईले फर्स्ट feasible UQ बाट पनि चेक गर्नु पर्यो total annual cost, अनि सेकेन्ड feasible UQ बाट पनि हेर्नु पर्यो cheapest price rate बाट गर्नु परि नै हाल्छ। त्यसैले अहिले हामीलाई feasible UQ एउटा मात्रै आउँछ, जेनरली feasible UQ एउटा मात्रै आउने खालको हिसाब दिएको हुन्छ है, त्यो कुरा बुझिराख्नुस्। त्यसैले हामीले टोटल एनुअल कस्टको फर्मुला सम्झिराखौँ, यहाँ छँदै छ AO अपन Q प्लस QC अपन 2 इन प्लस A इन्टु PP, एनुअल क्वान्टिटीलाई पर्चेस प्राइसले मल्टिप्लाई गर्ने। यो जोडेकोले यसलाई टोटल एनुअल कस्ट गर्छ। यो पार्ट जो मेरो माउस घुमिरहेछ जहाँनिर, यसलाई देखाइएन भने त्यसलाई टोटल कस्ट मात्रै भनिन्छ, यसलाई पनि इन्क्लुड गरियो भने त्यसलाई टोटल एनुअल कस्ट भनिन्छ। 1 वर्षभरिको क्वान्टिटीलाई पर्चेस प्राइसले मल्टिप्लाई गरेर आउने भ्यालुलाई टोटल भेरिएबल कस्टमा जोड्न पुग्यो भने त्यो टोटल एनुअल कस्ट हो भनेर बुझिराख्नुहोस्। त्यसो भए अब पालै पिलो फिजिबल युक्यूमा पनि र हाम्रो चिपेस्ट प्राइस रेटमा पनि ट्राई गरौँ। सबभन्दा पहिला के गरौँ त, एट फिजिबल युक्यू लेभलमा। फिजिबल युक्यू लेभलको कुरा गर्दा अघि नै फिजिबल युक्यूको लेभल 77 आएको थियो नि त, 77 पोइन्ट समथिङ कति आएको थियो, तर राउन्ड अप गरेर 77 गरियो। त फिजिबल युक्यू लेभलमा हाम्रो अर्डर गर्ने क्वान्टिटी अर्थात् क्यू जुन छ त्यो युक्यू बराबरको हुन्छ, र त्यो क्वान्टिटी भनेको 77 युनिट्स हो। र तपाईले फिजिबल युक्यू लेभलको कुरा गर्दै गर्दा त्यो बेलामा तपाईको पर्चेस प्राइस कति भएको थियो भन्दा 10 रुपैयाँ भएको थियो। त्यसैले यो ठाउँमा टोटल एनुअल कस्ट निकाल्दा क्यू को ठाउँमा 77 राख्नु पर्यो, अनि पर्चेस प्राइस 10 रुपैयाँ मानेर तपाईँ अगाडि बढाउनु पर्यो। अनि यो फर्मुला तपाईले लगाइदिनुस्। त्यसमा मैले यहाँ निकालिसकेँ। टीएसी भनेको AO अपन Q, A भनेको 1000, O भनेको अर्डरिङ कस्ट, Q भनेको 77, किनकि फिजिबल युक्यू क्वान्टिटी 77 आएको थियो, 77 प्लस भयो। QC अपन 2, Q भनेको 77 इन्टु C भनेको क्यारिङ कस्ट, क्यारिङ कस्ट भनेको पर्चेजिङ प्राइसको 40%। त 40% अफ यो क्वान्टिटी आउनको लागि त पर्चेस प्राइस त हामीले यहाँ दियो 10 रुपैयाँ छ, त्यसैले 40% अफ 10 रुपीज डिभाइडेड 2 भयो। अनि प्लस A इन्टु PP, A भनेको 1000, पर्चेस प्राइस भनेको हाम्रो लागि 10 रुपैयाँ। अब यसो सबै क्याल्कुलेसन गर्दै काम त तपाईहरुले गरिहाल्नुहुन्छ। अहिले समग्रमा क्याल्कुलेसन गर्दा कति हुन गयो भन्दा 10,309 रुपैयाँ 84 पैसा, झन्डै 10,310 रुपैयाँ झन्डै। त्यसैले हामीले फिजिबल युक्यू लेभलमा गएर टोटल कस्ट 1 वर्षभरिमा 10,310 रुपैयाँ खर्च हुँदो रहेछ भन्ने देखियो। 1 वर्षभरिको कस्ट यो भयो। थ्योरीले भनेको टोटल कस्ट मिनिमम यति हुँदो रहेछ भनेर। व्यवहारिकतामा जाउँ। अब व्यवहारिकतामा सबभन्दा चिपेस्ट प्राइस रेट भनेको 9 रुपैयाँ 20 पैसा थियो। ल 9 रुपैयाँ 20 पैसामा पहिला यो माथि बुझाइदिहालौँ। चिपेस्ट प्राइस रेटमा पर्चेस प्राइस भनेको 9 रुपैयाँ 20 पैसा, तर 9 रुपैयाँ 20 पैसामा तपाईले वस्तु किन्ने हो भने तपाईको अर्डरिङ क्वान्टिटी 200 चाहिँ मिनिमम हुनुपर्छ भन्ने खोजेको नि त, हैन र? सम्झिनुस् अघिको जीवन सारेको कुरालाई 200 एन्ड एबभ भनेको थियो नि त। त कम से कम 200 वटा वस्तु अर्डर गर्नु पर्यो 9 रुपैयाँ 20 पैसा पाउनको लागि। त्यो भन्दा कम अर्डर गर्नु भने 9 रुपैयाँ 20 पैसा दिदैन पसलले, तपाईको भेन्डरले अथवा सप्लायरले। तसर्थ यो ठाउँको क्यू लिनलाई
200 कमसेकम राख्नै पर्यो, 201 राख्न पनि पाइयो, 205 राख्न पनि पाइयो, 2 लाख पनि गर्न पाइयो। 2 लाख त कहाँ गर्न पाइन्थ्यो र? जम्मा एनुअल क्वान्टिटी 10,000 छ, सरी 1,000 छ, पाइन्छ। त्यसो भए तपाईँले मिनिमम 200 नै राखेर जानुपर्ने हुन्छ। अनि टिएसी भनेको कति हो त भन्दा 1000 × 12 डिभाइडेड बाई 200, किनकि एओ अपन क्यू भनेको, क्यू भनेको 200 भइहाल्यो। अनि क्यूसी अपन 2, क्यू भनेको फेरि 200, सी भनेको 40% अफ यो ठाउँको पर्चेस प्राइस त 9 रुपैयाँ 20 पैसा भयो नि त, 9.2 डिभाइडेड बाई 2, अनि प्लस 1000 × 9.2, किनकि 1000 लाई यो पर्चेस प्राइसले मल्टिप्लाई गर्दाखेरि यहाँको पर्चेस प्राइस 9 रुपैयाँ 20 पैसा छ। यसो गर्दै गर्दा तपाईलाई आयो 9628। ल हेर्नुस् है, थ्योरीले भने अनुसारले काम गर्ने हो भने एक वर्षमा 77 एकाइले तपाईले अर्डर गर्नुस्, एक वर्षमा तपाईको खर्च हुन जान्छ 10,310 मोटामोटी 84 ले राउन्ड अप गर्दा। अनि सबभन्दा सस्तो मूल्यबाट तपाईले उठाइदिने हो भने वस्तुलाई तपाईको 9628 रुपैयाँ मात्रै खर्च हुन्छ। ल भन्नुस् अब तपाईले पसलेले दिएको प्राइस ब्रेक मोडलबाट आधार बनाउँदाखेरि तपाईलाई 77 एकाइ नै अर्डर गरेको राम्रो कि 200 को दरले अर्डर गरेको राम्रो भन्दा बुद्धिमान व्यक्तिहरूले भनिहाल्छन् 200 एकाइले अर्डर गर्नु। अनि जुन क्वान्टिटी हामीले अर्डर गर्यौं त्यही त हुने हाम्रो अर्डरिङ क्वान्टिटी। अनि क्वेशनले सोधेको पनि हामीलाई त्यही अप्टिमल अर्डर क्वान्टिटी हो। यति कुरो दाजेर लास्टमा डिसिजन मात्रै लेख्न भनेको रहेछ के यो प्रश्नले। अनि खासै गाह्रो होइन, सजिलै प्रश्न हो। तर हामीले यी कुरा जानिनु भने यो प्रश्नले फेरि तिरिमिरी झै बनाउँछ। एउटा भनाइ छ नि, नचिनेसम्म को हो, चिनेपछि माया मोह भने जस्तो हो। नगरेसम्म गाह्रो गाह्रो, गरेपछि सजिलो, केही न केही। हात्ती आयो खुस्सा खा भन्ने खालको साथै छ भनेपछि खासै नयाँ फर्मुला पनि होइन रहेछ। त्यही जानेकै कुरालाई हल्का कन्सेप्चुअल तरिकाले लागू दिने भन्ने कुरो। त्यसै अब डिसिजन लेखिदिने सकियो हामीले कुरो। ल डिसिजन भन्छ के भने, as per above calculation we can see that total annual cost can be minimized by ordering 200 units per order। 200 को दरले अर्डर गर्नुस्, तपाईको टोटल एनुअल कस्ट त्यहाँबाट मिनिमाइज गर्न सकिन्छ। Thus optimal order size is 100 units। सरी यो 200 बेला सच्चै दिहाल्यो, गल्ती त राख्नै भयो। यो कति हो रे? 200 हो। Thus the optimal order size is 200 units and its corresponding total annual cost is 9628। यो 9628 हाम्रो एन्सर यही हो। अब यसमा केही पनि नयाँ कुरो हुन्छ। अब यसमा मैले पढाइदिएको कुरा यति मात्रै हो। मेरो तर्फबाट मैले क्लास मात्रै होइन, इन्टायर कोर्स सकाएको घोषणा गरेँ। तपाईहरुले बुझ्नु पर्ने छ भने मलाई सोध्दै आउनु। हजुर यसो यो क्वेशनमै हामीले 9.70 को किन ट्राई गरेनौं? 9.70 को किन ट्राई गरेनौं? हजुर यो उसमा टोटल एनुअल कस्ट निकाल्दाखेरि। ल ओके, ल मैले कुरा बुझेँ। मलाई कसैले भनिदिन सक्छ बसन्तले सोधेको यो प्रश्नको उत्तर कसैले दिन सक्छ? सर एउटा मात्र फिजिबल छ अनि सबभन्दा कस्ट कम भएको र फिजिबललाई मात्र चुज गर्नुपर्छ। हामीले 10 रुपैयाँ र 9 रुपैयाँ 20 पैसा किन ट्राई गर्यो भन्दा 10 रुपैयाँ भएको बेलामा यो क्यू फिजिबल आएको थियो। अनि 9 रुपैयाँ 2 पैसा किन लिएको भन्दा सबभन्दा सस्तो 9 रुपैयाँ 2 पैसा थियो। यदि हामीलाई क्याटेगोरी 4 दिएर 9 रुपैयाँ 2 पैसा भन्दा हामीलाई 9 रुपैयाँ 20 पैसा भन्दा अर्को पनि कस्ट कम थियो भने हामीले त्यहाँ ट्राई गर्थ्यौं। बुझ्नु पर्छ नि त? हजुर सर बुझे हो, किनभने हामीले 10 रुपैयाँलाई किन ट्राई गर्यौं किनकि यो क्यू फिजिबल त्यहाँनिर थियो। 9 रुपैयाँ 20 पैसालाई किन ट्राई गर्यौं किन सबभन्दा सस्तो मूल्य थियो। अनि बिचको मूल्यको त हामीले कुरा गर्नै पर्दैन नि त। त्यसैले तपाईलाई 3 वटा 4 वटा क्याटेगोरी दिन सक्छ। यो एउटा प्रश्नलाई आधार बनाएर एक्जाममा आएको दुईटा प्रश्न छ त्यसलाई गर्दिनु होला, अनि मेरो बुकमा भएको एक्जाम्पल्सहरु गर्दिनु होला। अनि तपाईहरुलाई एक्सरसाइज गर्नको लागि मैले दुईटा क्वेशन पठाइदिएको छु। त्यो 4-5 वटा क्वेशनलाई प्र्याक्टिस गर्दिने बित्तिकै तपाईहरुलाई कुरा पुगिहाल्छ। ल अब कसैलाई के जिज्ञासा छ भने अझै सोध्दै गरौँला। एकछिन अब फाइल लामो नहोस् भनेर मैले रेकर्डिङ अफ गरिदिन्छु है त एकछिन। ल अनि सर स्क्रिन ल्याउन अगाडि देखिन्छ। एकछिन पर्खिनुस् त।